नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। म महेन्द्र भट्टराई। आदरणीय दर्शकहरू, नेकपा एमाले जो सत्तारूढ दल हो, सर्वोच्च अदालतको नेकपाको नाम सम्बन्धमा सर्वोच्च अदालतले गरेको फैसला पछाडि यो पुनर्स्थापित भयो। बीचमा माओवादी केन्द्र र नेकपा एमाले बीच एकता भएर नेकपा बनेको थियो। खास गरी सर्वोच्च अदालतको यो फैसला पछाडि पुनर्स्थापित भएको नेकपा एमाले एकीकृत हुनुभन्दा पहिलेको अवस्थामा सर्वोच्च अदालतको फैसलाले स्वतः जानुपर्ने परिस्थिति थियो। तर एमाले जुन ढङ्गले सर्वोच्च अदालतको फैसला पछाडि पूर्ववत अवस्थामा साबिक नेकपा एमालेका रूपमा यसको कार्य, यसको रूप आकार अगाडि बढ्नुपर्ने थियो, तर त्यो छैन। आज एमालेमा एक खालको भाँड भैलो सिर्जना भएको छ। पार्टीका अध्यक्ष र प्रधानमन्त्री केपी शर्मा ओलीले माधव नेपाल पक्ष जो नेकपाभित्र आन्तरिक विवाद चलिरहँदा अर्को गुट, अर्को समूहमा विभक्त थियो, त्यो समूहसँग छलफल नगरी, जानकारी नदिई एकलौटी ढङ्गले बैठक गरेर अर्को पक्षका जिम्मेवारीहरूलाई खोज्ने, फेरबदल गर्ने र महाधिवेशन आयोजक समिति बनाउने जुन निर्णय प्रधानमन्त्री तथा पार्टीका अध्यक्षले गर्नुभयो, त्यसका विरुद्ध अर्को पक्ष विरोधमा छ र यो एक प्रकारको लडाईँ तीव्र गतिबाट अगाडि बढिरहेको छ, जसले आम जनताको अपेक्षा, समृद्धि र विकासको जुन सपना थियो, दुईवटा पार्टीको सुरुको जुन प्रकारको गठबन्धन र त्यस पछाडि पार्टी एकतालाई जनताले समर्थन गरेर 2/3 नजिकको अभिमत नेपाली जनताले दिएका थिए, त्यसको बर्खिलाप यो पार्टी गएको छ र पार्टीका नेताहरू त्यसको बर्खिलाप गएका छन्। यस हिसाबले जनताको सपनामाथि तुषारापात भएको मानिएका छ अथवा जनताले आफ्नो अभिमतलाई ठगिएको रूपमा बुझेका छन्। यस्तो अवस्थामा अब आगामी दिनहरूमा नेपालको राजनीतिमा यस प्रकारको समर्थन कुनै राजनीतिक दलले प्राप्त गर्छ या गर्दैन, यसै भन्न सकिने अवस्था छैन। स्थापनाको लामो अवधि पछाडि मात्रै एउटा राजनैतिक दलले यो प्रकारको समर्थन प्राप्त गरेको थियो। खास गरी अहिले आफ्ना प्रतिपक्षी भूमिकामा रहेका नेताहरूलाई कारबाही गर्ने मनस्थितिमा पार्टी अध्यक्ष, प्रधानमन्त्री पुगेका छन्। 4 जना वरिष्ठ नेताहरूलाई स्पष्टीकरण सोधिएको छ र 10 मध्ये 2 जना नेताहरूको स्पष्टीकरण सार्वजनिक भएको छ र त्यो स्पष्टीकरण भन्दाखेरिमा पनि सुस्पष्ट अथवा प्रतिस्पष्टीकरण उहाँहरूले जुन दिनुभएको छ 2 जना नेताहरूको, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री भीम रावलको प्रतिस्पष्टीकरण पढिसके पछाडि प्रधानमन्त्रीले संसदीय दलको गएको बैठकमा त्यो कारबाही योग्य छ भनेर प्रतिक्रिया दिनुभएको छ। त्यस हिसाबले एमाले फुटको डिलमा छ भनेर हामी भन्न सक्छौँ। नेकपा एमाले आज पनि जो सत्ताको नेतृत्वमा छ, त्यसको आगामी राजनीति कसरी अगाडि बढ्छ, नेपालको राजनीतिमा एमालेको अस्तित्व अब के हुन्छ, यो विषयमा हामी कुराकानी गर्छौँ। प्रधानमन्त्रीले स्पष्टीकरण सोधेका र आफ्नो अघिल्लो महाधिवेशनबाट नेकपा एमालेको उपाध्यक्षमा निर्वाचित उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री भीम रावल यो विषयमा कुराकानी गर्न आजको बहसमा हामीसँग हुनुहुन्छ। यहाँलाई धेरै स्वागत छ हाम्रो कार्यक्रममा। मैले लामो पृष्ठभूमि बाँडे। यो एमालेको राजनीतिक जीवनमा अत्यन्त सङ्कटपूर्ण अवस्था एकातिर छ। मूलभूत रूपमा भीम रावल स्वयं तपाईँको राजनीतिक जीवनमा पनि एउटा अभूतपूर्व सङ्कट आइलागेको छ। प्रतिस्पष्टीकरण यहाँले दिनुभएको छ, जसलाई कारबाही योग्य छ भनेर प्रधानमन्त्रीले टिप्पणी गर्नुभएको छ। कारबाहीका लागि तयार हुनुभएको हो? मेरो राजनीतिक जीवनमा व्यक्तिगत रूपमा मैले कुनै सङ्कट महसुस गरेको छैन। मैले नेपालको राष्ट्रिय राजनीतिक जीवनमा सङ्कट आइरहेको देखिरहेको छु। किनभने यो जति पनि घटनाहरू घटिरहेका छन्, ती घटनाहरू नेपालभित्र मात्रै स्वचालित छैनन्, तिनीहरूका बाह्य आयामहरू छन्। जसरी नेपालको संविधान निर्माण गर्दा हामीले नाकाबन्दीको सामना गर्नु पर्यो, त्यसै गरेर हामीले लिम्पियाधुरा, लिपुलेख, कालापानीको नक्सा प्रकाशित गर्दा प्रतिनिधि सभा विघटनको सामना गर्नु पर्यो। हामीले त्यसलाई त्यसरी हेर्नुपर्छ र त्यसको साथसाथै कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टी नेकपाले यत्रो ठुलो मत ल्याएर आफ्नो देशको सार्वभौम सत्ता, स्वतन्त्रताको बारेमा कुराहरू मुखरित गरेको हुनाले त्यो पार्टीलाई नै निवेदकले माग गर्दै नगरेको विषयमा प्रवेश गरेर सर्वोच्च अदालतले 2टा पार्टी एकीकरण हुन पाउने उसको सार्वभौम अधिकारलाई नै समाप्त गरिदियो। त्यसकारण यहाँ व्यक्तिको कहाँ जान्छ भन्ने कुरा होइन, यो राष्ट्र के हुन्छ, हाम्रो राजनीतिक भविष्य के हुन्छ, यो देशको स्वाधीनता स्वतन्त्रता के हुन्छ भन्ने कुरामा म चिन्तित छु। दोस्रो कुरा, तपाईँले जुन स्पष्टीकरणको प्रसङ्ग ल्याउनुभयो, हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीजीले जसरी उहाँले स्पष्टीकरण सोध्न लगाउनु भयो, त्यो स्पष्टीकरण नै अवैध छ। किनभने हाम्रो पार्टीको विधानको जो 9 राष्ट्रिय महाधिवेशनबाट पारित भएको विधान हो, त्यसको धारा 14 बमोजिम पदाधिकारी लगायत केन्द्रीय कमिटीका सदस्यहरू राष्ट्रिय महाधिवेशनबाट निर्वाचित हुन्छन् र त्यसको सङ्ख्या निर्धारण गरिएको छ र बढीमा 10% नबढाई
मनोनयन गर्न सकिन्छ। त्यो मनोनयन गर्ने कुरा पनि पहिल्यै भइसकेको छ। त्यहाँ कुनै स्थान नै रिक्त छैन। स्थानीय रिक्त नभएको ठाउँमा यो पार्टीका कुनै सदस्य नभएका व्यक्तिहरूलाई 23 जनालाई जसरी उहाँले फागुन 28 गते केन्द्रीय कमिटीको सदस्य मनोनयन गरेको कुरा गर्नुभयो र त्यो केन्द्रीय कमिटीबाट निर्णय गरेर हाम्रो पार्टीको विधानमा हुँदै नभएको व्यवस्था राष्ट्रिय महाधिवेशन आयोजक कमिटी गठन गरेर अनि त्यसको बैठक गरेर हामीलाई कारबाही गर्ने कुराको लागि स्पष्टीकरण सोधे भन्नुभयो। त्यो स्पष्टीकरण अवैध छ, त्यो पार्टी विधान विपरीत छ भनेर तपाईँले यस्तो पार्टी विधान विपरीत काम किन गर्नुभयो भनेर उहाँलाई मैले स्पष्ट गर्नको लागि पत्र पठाएको छु। र मैले के भनेको छु भने उहाँले जसरी पार्टी विधानका अघि मैले चर्चा गरेका धाराहरूको उल्लङ्घन गर्नुभयो र नेपालको संविधानको पनि उल्लङ्घन गरेर प्रतिनिधि सभा विघटन गर्नुभयो, त्यसलाई सर्वोच्च अदालतले असंवैधानिक भन्यो र यसरी पार्टीको पनि विधान मिचेर जसरी कानुनी शासन विपरीत उहाँ जानुभयो, तपाईँ किन जानुभयो भनेर मैले उहाँबाट जानकारी माग गरेको छु। र यो उहाँले के कारबाही गर्नुहुन्छ, कसो गर्नुहुन्छ, मैले राजनीतिक जीवनमा यो राष्ट्र र जनताको सेवाको लागि कटिबद्ध भएर पाइला चालेको हुनाले त्यो उहाँको अवैध स्पष्टीकरणको कुनै अर्थ छैन र त्यसले म कुनै आफूलाई व्यक्तिगत रूपमा सङ्कटग्रस्त भएको महसुस गर्दिनँ। यद्यपि यहाँले प्रष्टीकरण मागेको विषयमा त प्रधानमन्त्रीले दिनुभएको छैन कुनै पनि प्रष्टीकरण, तर तपाईँको प्रष्टीकरणका सन्दर्भलाई चाहिँ उहाँले कारबाहीयोग्य प्रष्टीकरण हो, तपाईँले माग गरेको प्रष्टीकरणको विषयले उहाँले अलिकति टिप्पणी उठाउनु भएको थियो र जुन 10% को सन्दर्भ यहाँले ल्याउनु भयो प्रधानमन्त्री अथवा पार्टी अध्यक्षका तर्फबाट सिधै त्यही कुरा नभनिए पनि टिप्पणीहरू के सुनिएका छन् भने पार्टीमा आगलागी गराउनु भयो तपाईँहरूले। आगलागी भएको बेलामा तपाईँहरू जो निर्वाचित पदाधिकारी अथवा निर्वाचित कमिटीको आधा हिस्सा चाहिँ ठुटा साबित हुनुभयो। आगलागी पछाडिको सन्दर्भमा ठुटा आगलागी भएपछि रुख बिरुवाहरू ठुटामा परिणत हुन्छन्, तपाईँहरू चाहिँ ठुटामा परिणत हुनुभएको। त्यस्तो बेलामा जङ्गलको फेरि ब्युटीलाई रूपान्तरण गर्नका लागि अथवा सौन्दर्यकरण गर्नका लागि जुन पालुवाहरू पलाएका थिए त्यो बेलामा त्यो पालुवाहरूलाई ठाउँ दिनका लागि गर्नु पर्यो नि भन्ने उहाँको भनाइ छ। यदि त्यो बिम्बको प्रयोग गर्ने हो भने 2075 साल जेठ 3 गते पार्टी एकीकरणको घोषणामा हस्ताक्षर गर्ने, त्योभन्दा अगाडि प्रधानमन्त्री हुनुको लागि गोप्य सम्झौता गर्ने केपी शर्मा ओलीजी नै हुनुहुन्थ्यो। त्यो दुईटा ठुला पार्टीको जुन एकता थियो त्यो एकता हुनु पूर्व, औपचारिक एकता हुनु पूर्व दुईटा पार्टीले आम निर्वाचनमा संयुक्त मोर्चा बनाएर संयुक्त घोषणा जारी गरेर चुनाव लडेका थिए। फलस्वरूप नेपाली जनताले यत्रो ठुलो विश्वास भरोसा नेपाल कम्युनिस्ट पार्टी नेकपामाथि गरेको थियो। त्यस्तो ठुलो भरोसा प्राप्त र स्वयं एकता गरेको, स्वयं त्यसमा हस्ताक्षर गरेको व्यक्ति केपी शर्मा ओलीजीले त्यसलाई गत वैशाख महिनामा दल विभाजन सम्बन्धी कानुन ल्याएर फुटाउन खोज्ने र हामीले फेरि पार्टीलाई व्यवस्थापन गर्नको लागि धेरै प्रयास गरेर गत भदौ 26 गते थाई कमिटीको बैठक बसेर त्यो थाई कमिटीको बैठकबाट 5 वर्षको लागि प्रधानमन्त्री पनि उहाँ नै हुनुहोस् र त्यसपछि महाधिवेशनसम्मको लागि अध्यक्ष पनि उहाँ नै हुनुहोस्, तर यो पार्टी जोगाउँ भन्ने हाम्रो त्यो प्रयत्नलाई पनि नमानेर वास्तवमा आगलागी कसैले गराएको छ भने घटनाक्रम तथ्यले केपी शर्मा ओलीजीले आगो लगाउनु भएको देखिन्छ। हामीले उहाँले लगाउनु भएको आगोलाई निभाउनुको लागि अब जुन सर्वोच्च अदालतले जेसुकै कारणले भए पनि जुन फागुन 23 गते निर्णय गरेर फेरि नेकपा एमाले र नेकपा माओवादीलाई पूर्ववत स्थानमा जाऊ भनेर उसले सुनायो फैसला, त्यो फैसलापछि अब हामी विगतका ती घटनाक्रमहरूलाई कुनै बेला ठन्डा दिमागले हामी समीक्षा गरौँला। अहिले हामी जब नेकपा एमाले पूर्ववत स्थानमा फर्क्यो भनेर अदालतले भनिसकेपछि हामी त्यसका केन्द्रदेखि लिएर स्थानीय तहसम्मका सबै कमिटीहरूलाई तदनुकूल चलाउँ भनेर हामीले त्यसलाई हरियाली बनाउन खोजेका थियौँ। उहाँले त्यसमा फागुन 28 गते पार्टी विधानलाई मिचेर कुल्चेर त्यसमा हुँदै नभएको व्यवस्थाको विपरीत उहाँले जसरी त्यसमा मान्छे थप्नुभयो त्यसलाई हरियाली ठान्नुभयो। वस्तुत उहाँकै शब्द यदि उहाँले त्यो भन्नुभएको त्यो बिम्बको प्रयोग गर्ने हो भने त्यो आगलागी उहाँले गराउनु भएको छ। त्यो आगलागीले हामीले राष्ट्रिय महाधिवेशनबाट निर्धारित दमकलबाट निभाउन खोजिरहेका छौँ। त्यो महाधिवेशन त उहाँले एकलौटी ढङ्गले आयोजक समिति घोषणा गरिसक्नु भएको छ। अब त्यो महाधिवेशन हुन्छ हुँदैन फरक कुरा छ, तर यो होइन, मैले त्यो महाधिवेशन हुने कुरा गरेँ होइन। उहाँले जुन नेकपा एमालेको सङ्गठनात्मक संरचनामाथि आगलागी गराउन खोज्दै हुनुहुन्छ त्यो आगलागीलाई 9 राष्ट्रिय महाधिवेशनको सिद्धान्त पुर्याएर त्यसको सिद्धान्त र नीतिको दमकलको फोहराबाट यहाँले त्यो माग गरे पनि उहाँले त्यसलाई अहिलेसम्म स्वीकार गरिसकेको अवस्था छैन। तपाईँसँग कुराकानी गरिरहँदा राजनीतिलाई चाहिँ मूलतः हाम्रो जस्तो देश, जति पनि विश्वका हाम्रो जस्ता देशहरू छन् त्यो देशमा चाहिँ जसले सक्छ त्यसले गर्छ
सिधा भाषामा भन्दा त्यस्तो रूपमा बुझ्ने गरिएको छ। मूलभूत रूपमा व्यक्तिगत रूपमा तपाईँलाई चाहिँ त्यो नेताका रूपमा नेपाली जनताले बुझेका छैनन्, किनभने तपाईँले सिद्धान्त राष्ट्रियताका सन्दर्भमा लामो समयदेखि निरन्तर आफूलाई शक्तिशाली जुन उभ्याउनु भएको छ, त्यसका लागि जनताको समर्थन यहाँलाई भलिभाँति प्राप्त छ। तर अब आफूले सक्दा आफ्नो चाहिँ के भने अनुकूलता हुँदा सबै त्यो स्तरसम्म पुग्छन् भन्ने कुरा यो एमाले बन्नुभन्दा पहिला नेकपा जुन पार्टी थियो त्यस बेलामा यहाँहरूले तपाईँको आजका अध्यक्षलाई चाहिँ यहाँहरू र प्रचण्ड सहितको जुन नेकपाको एउटा समूह थियो, लगभग दुईटा अलग अलग पार्टीको रूपमा विकास भइसकेको थियो, एकचोटि होइन चार चोटि कारबाही गरेर त्यो स्तरसम्म पुर्याउनु भएको थियो। त्यसैको बदला लिनुभएको हो नि उहाँले। म सिधा कुरा भन्दा दुईटा कुरा भन्छु। पहिलो कुरा तपाईँले कतिपय व्यक्तिहरू स्वेच्छाचारी ढङ्गले काम गर्छन्, जसले सक्छ त्यसले गर्छ भन्ने मानसिकता राख्छन् भन्नुभयो। त्यस्ता शासकहरू जहाँसुकै हुन् ती लामो टिकेको इतिहास संसारमा कहीँ पनि छैन। राष्ट्रको विरुद्धमा जाने, जनताको भावनाको विरुद्धमा जाने व्यक्तिहरूका त्यस्ता पाइलाहरू ती अन्ततः समाप्त भएर गएको देखिन्छ। त्यो एउटा मैले इतिहासको सन्दर्भ कोट्याएँ। दोस्रो कुरा, उहाँलाई चार चोटि कारबाही गरिएको हुनाले उहाँले जसले सक्दाको कुरा यहाँ जोडेँ मैले, उहाँले बदला लिनुभयो भन्ने तपाईँले सक्नु भएको थियो। तपाईँले त्यो प्रसङ्गको कुरा गर्नुभयो। हामीले कारबाही त्यसरी गरेकै होइन। उहाँलाई पहिलोचोटि उहाँले के गर्नुभयो भने जब प्रतिनिधि सभा विघटन भयो, बालुवाटारमा आफ्नो गुटको भेला गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधानलाई ठाडै उल्लङ्घन गरेर उहाँले 1501 जनाको केन्द्रीय कमिटी बनाउनु हो। त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधानमा पनि छैन, कुनै नियमावलीमा पनि छैन। उहाँले पार्टी विरोधी त्यो काम गर्नुभयो। त्यति मात्र होइन, उहाँले निर्वाचन आयोगमा गएर नेकपा एमाले भन्ने पार्टी दर्ता गराएर उहाँले खुले आम पार्टी विरोधी गतिविधि गर्नुभयो। त्यति मात्र होइन, उहाँले त्यसपछि के गर्न थाल्नुभयो भने अब विपक्षी दलहरू जोसँग हामी आम निर्वाचनमा लडेका थियौँ ती विपक्षी दलहरूसँग मिलेर उहाँले सरकार निर्माण गर्ने र हाम्रो विरुद्ध गतिविधि गर्ने कामहरू उहाँले गर्नुभयो। र देशव्यापी रूपमा उहाँले पार्टीको विधान विपरीत, पार्टीको केन्द्रीय कमिटीको निर्णय विपरीत सभा सङ्गठन गर्न थाल्नुभयो र त्यहाँबाट उहाँलाई जे मन लाग्छ त्यो बोल्न थाल्नुभयो। त्यो फलस्वरूप पार्टीको त्यति बेलाको बहुमत जसको हातमा थियो र भदौ 26 गतेको थाई कमिटीको बैठकबाट अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीलाई कार्यकारी अधिकार दिइएको थियो र त्यो कार्यकारी अधिकार दिइएको अन्तर्पार्टी निर्देशनमा स्वयं केपी शर्मा ओलीजीले हस्ताक्षर गर्नुभएको थियो। त्यसकारण त्यो अधिकार प्रयोग गरेर पार्टीको केन्द्रीय कमिटीले विधिवत उहाँलाई यस्ता काम बन्द गर्न निर्देशन दियो, उहाँसँग स्पष्टीकरण पनि माग्यो। उहाँले त्यस्ता काम पनि बन्द गर्नु भएन र उहाँले उल्टै त्यो 1501 जनाको माथि केन्द्रमा मात्र बनाउने होइन कि सबै जिल्लाहरूमा छुट्टै आफ्नो प्रदेश कमिटी, आफ्ना जिल्ला कमिटीहरू निर्माण गरेर पार्टीलाई विभाजनतर्फ उहाँले घचट्नु हो। त्यसकारण उहाँका त्यस्ता गतिविधि रोक्नलाई कारबाही उहाँले पहिले त्यो गर्नुभएको, त्यति बेलाको अर्को पक्षले त्यो गरेको होइन। त्यो कामलाई रोक्नुको लागि कारबाही भएको त्यो बेलाको त्यस्तो प्रसङ्ग हो। अहिले के प्रसङ्ग हो भने नेकपा एमाले भन्ने पार्टीलाई सर्वोच्च अदालतले छुट्टै पार्टी भयो है अब भनिसकेपछि त्यो छुट्टै पार्टीको एक जुन संरचना छ, एकीकरण पूर्वको संरचनामा काम गर्न छोडेर जसरी पहिले उहाँले त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधान विपरीत त्यसलाई मिचेर काम गर्न थाल्नु भएको थियो, फेरि उहाँले फागुन 28 गते फेरि नेकपा एमालेको पनि विधानलाई मिचेर काम गर्नुभयो। त्यसकारण हाम्रो त्यति बेलाको कारबाही भनेको उहाँले खुले आम पार्टीको अवज्ञा गरेर मिचेर जे मन लाग्यो त्यही गर्न खोजेर त्यसलाई रोक्नको लागि गरिएको थियो। अहिले उहाँले हामीमाथिको कारबाहीको जुन कुरा गर्नुभएको छ र उहाँले जे काम गर्नुभएको छ त्यो 9 राष्ट्रिय महाधिवेशनको निर्णय र पार्टीको विधान, यसको प्रक्रिया नियमावली मिचेर काम गर्न खोज्नु भएको हुनाले त्यो पार्टी विधान र पार्टीको रक्षाको लागि हामीले काम गर्नुपर्ने स्थिति सिर्जना भयो। जब तपाईँहरू नेकपा सँगै हुनुहुन्थ्यो त्यो बेला कानुनी दृष्टिकोणले तपाईँहरू सँगै भएको भए पनि तपाईँहरूका बीचमा राजनैतिक महाभारत भएको थियो भन्ने कुरा जगजाहेर छ। नेपाली जनताले तपाईँलाई देखेका छन्, हेरेका छन्, भोगेका छन्। त्यस्तो अवस्थामा यहाँले सँगै थियौँ, त्यसको विधान विपरीत केपी ओलीले काम गर्नुभयो भनेर भन्दाखेरिमा पनि व्यावहारिक रूपबाट तपाईँहरू दुई अलग अलग पार्टीका रूपमा अगाडि बढिसक्नु भएको थियो। तपाईँहरू यदि त्यो बेलामा आफ्नो आफ्नो दावा थियो, तपाईँहरूलाई यदि निर्वाचन आयोगले निर्णय गरे भए तपाईँहरू दुईवटा अलग अलग पार्टीका रूपमा रहनुहुन्थ्यो। उहाँले त खुलेआम घोषणा गर्नुभएको छ नि, तपाईँहरूलाई जता इच्छा लाग्छ त्यतै लाग्नुहोस्, अब यो मैले पार्टी बनाउने हो भनेर उहाँले छुट्टै पार्टीको अभ्यास गरेर जुन 1500, 1100, 1000को जुन कुरा छ उहाँले मन लाग्दी जुन गरे भनेर तपाईँले भन्नुभएको छ। आफ्नो नयाँ पार्टीमा उहाँले आफ्नो तरिकाले जे मन लाग्छ उहाँले गर्नुहुन्थ्यो। तर यहाँले राजनैतिक निर्णय छ नि, केपी ओलीले पहिला राजनैतिक निर्णय लिने, कुनै पनि स्टेपहरू चाल्ने, यहाँहरूले चाहिँ ठुलो हेर्ने अथवा त्यसलाई फलो गर्ने अथवा त्यसको प्रत्युत्तर दिने मात्रै जुन काम गर्नुभयो नि, राजनीतिमा पहल कदमी र पहिला निर्णय गर्ने कमजोरीका कारण तपाईँलाई समर्थन गर्ने तमाम कार्यकर्ता नेताहरू जो छन् आज विलकबन्दमा परेका छन्। दुईटा प्रसङ्गको कुरा गर्नुभयो तपाईँले। एउटा त्यति बेला जुन नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो
उहाँले त्यो छुट्टै पार्टी बनाएको त्यो गरेको र हाम्रो बिचमा जुन अन्तर्विरोध चर्क्यो त्यो त पछिल्लो चरणमा हो। आरम्भमा त हामी एउटै पार्टीमा थियौँ, एउटै पार्टीमा निर्णय हुन्थे। जस्तो मैले भदौ 26 गतेको कुरा गरेँ, भदौ 26 गते कार्यकारी अधिकार पुष्पकमल दाहाल प्रचण्डजीले उपयोग गर्ने, प्रधानमन्त्रीले 5 वर्ष प्रधानमन्त्री हुने, अध्यक्ष पनि महाधिवेशनसम्मको लागि हुने, उहाँले सरकार सञ्चालन गर्ने र दुईटै अध्यक्षले पार्टी र सरकारको बिचमा समन्वय गरेर जाने, पार्टीलाई विधि र पद्धतिसङ्गत किसिमले चलाउने। यो त स्वयं उहाँले हस्ताक्षर गरेको कुरा गर्दैछु म। पछि जब उहाँले त्यसको अवज्ञा गरेर प्रतिनिधि सभा विघटन गरिसकेपछि उहाँले मनपरी किसिमले पार्टी विधान मिचेर गएको कुरा त्यो पछिल्लो चरणको कुरा हो। सुरुको चरणमा त हामी एकै ठाउँमा थियौँ र विधिसँग चलौँ हामीले भनेका थियौँ, त्यो एउटा प्रसङ्ग हो। र अर्को कुरा जुन पहल कदमीको तपाईँले कुरा गर्नुभयो, उहाँले फटाफट निर्णय गर्दै जाने अनि हामी चाहिँ ठुलो हेर्ने भन्ने जुन प्रसङ्गको कुरा गर्नुभयो, हामी त कानुनी शासनमा विश्वास गर्छौँ नि, विधिमा विश्वास गर्छौँ, पार्टीको अनुशासनमा विश्वास गर्छौँ। एउटा सभ्य समाज निर्माण गर्नुको लागि हामीले जुन नेपालको संविधानमा समाजवाद उन्मुख प्रणालीमा जाने भनेका छौँ, हामी त त्यो आदर्शमा विश्वास गर्छौँ। त्यहाँ स्वेच्छाचारी ढङ्गले काम गर्ने, उदारवादी अर्थतन्त्रको पछि लागेर समाजवादलाई बलिवेदीमा होम्ने र एमसिसी जस्ता अनेक प्रकारका देशलाई उपनिवेशकरणको बाटोमा लगाउने सम्झौता गरेर देशको स्वाधीनतालाई समाप्त गर्ने, कृषि क्षेत्रमा एकातिर भन्ने हामी मासु र अन्डामा आत्मनिर्भर छौँ, अर्कोतिर बाह्य लगानी नभए अब कृषि क्षेत्र अगाडि बढ्दैन भनेर नेपालको कृषि क्षेत्रलाई पनि तहसनस गरेर त्यही एमसिसीको एउटा अङ्गको रूपमा कृषि क्षेत्रलाई पनि विदेशीको हातमा सुम्पने जस्ता क्रियाकलापहरू उहाँले गर्नुहुन्छ। हामी त त्यस्तो नगरौँ, नेपालको संविधानले जे भन्छ, हाम्रो पार्टीको विधानले जे भन्छ भनेर हामी कानुनसम्म चल्ने भएको हुनाले यहाँहरू जस्तो सञ्चारकर्मी साथीहरूलाई या अरू जनसमुदायलाई के लागेको हुनसक्छ भने यिनीहरूले त ठुलो हेरे जस्तो भयो भन्ने लागेको हुनसक्छ। किनभने कानुन र सामाजिक मर्यादा लगायतका सबै कुरा मान्ने मान्छे के गर्छ, विधिअनुसार चल्छ। त्यसकारण विधि मिचेर जे मन लाग्यो त्यही गर्ने मान्छेले जे गरे पनि भयो, 1500 को केन्द्रीय कमिटी बनाए पनि भयो, विधान मिचेर यी पालुवा हुन् भन्दै त्यो विधानमा नभएको व्यवस्थामा मान्छेहरूलाई कसैलाई जे मन लाग्यो त्यहीमा नियुक्ति गर्दै पनि भयो। एउटा पालुवाले तपाईँलाई प्रतिस्थापन गरिसकेका छ, त्यसकारण त्यो प्रतिस्थापन गरेको छैन। यदि गराइएको छ, उहाँले प्रतिस्थापन गरेको त्यो उहाँको आफ्नो स्वेच्छाचारी घोषणा मात्रै हो, त्यसले कुनै कानुनी मान्यता प्राप्त गरेको छैन। यहाँले जुन सिद्धान्त, नीति, विधि, विधान, सभ्य समाजको जुन कुरा गरिराख्नु भएको छ, तपाईँले त्यसको वकालत गरिरहँदा अहिले व्यवहारमा जे देखिया छ नेपालको राजनीतिमा, तपाईँको र त्यो व्यवहारको बिचमा त कहीँ पनि तालमेल र भेटघाट हुने सम्भावना छैन नि। किनभने तपाईँ त्यो भनिराख्नु भएको छ केपी ओली स्वेच्छाचारी हुनुभयो भनेर नेकपा हुँदा, तर अहिले एमाले हुँदा त उहाँले अहिले भर्खरै त अब संसदीय दलको विधान परिवर्तन गराएर आफ्नो अधिकार सम्पन्न गर्ने, सांसदहरूलाई कारवाही गर्न सक्ने, पार्टी अध्यक्षले जे पनि गर्न सक्ने, सब के अरे पदाधिकारीहरूको सबको जिम्मेवारी खोसिया छ। सबै एक हिसाबले उहाँ सर्वे सर्वा बेलगाम घोडा बनिसक्नुभयो। यो तपाईँले पहिला हुन दिनु भएन, त्यसैले मतभेद थियो। यो तपाईँ यो अब उहाँलाई सुधार्छु भनेर लाग्ने परिस्थिति छ तपाईँहरूलाई? त्यही पार्टीमा बसेर उहाँलाई सुधारेर यो पार्टीलाई विधि विधानमा हिँडाउँछु भन्ने सोच अथवा त्यो आशा तपाईँलाई अहिले पनि छ र? हामीले यो पार्टीमा धेरै लामो समयसम्म धेरै पसिना बगाएको, हजारौँ मानिसहरूले यसमा पसिना बगाएको हुनाले यसलाई अन्तिमसम्म संरक्षण गर्ने, यसको सुरक्षा गर्ने काम हामीले गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। अब उहाँले जुन तपाईँले मन परेको कुरा गर्नुभयो संसदीय दलको विधान, म संसदीय दलको विधान त्यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दल विधानको मसौदा समितिको म संयोजक हो। हेर्नुहोस्, नेकपा एमाले आम निर्वाचनबाट आइसकेपछि नेकपा एमालेको संसदीय दलको विधान बनेकै छैन। त्यो पछि नेकपा नेपाल कम्युनिस्ट पार्टीको बन्यो, त्यसको संयोजकै मै थिएँ मसौदा समितिको। नेकपा एमालेको बनेकै छैन। पहिले संविधान सभा संसदीय दल भन्ने थियो, त्यो संविधान सभा संसदीय दलको विधान थियो नेकपा एमालेको। त्यो त नेपालको संविधान जारी भइसकेपछि पहिलेको संविधान सभा संसदीय दल त रहेन। अहिले त संसद पनि नयाँ संविधान अन्तर्गत आम निर्वाचन भएर गठन भएको हो र त्यसैले संविधान सभा संसदीय दल पहिलेको कायम नभएको हुनाले अहिले नेकपा एमालेको संसदीय दलको विधान नयाँ बनाउनु पर्थ्यो। यहाँ केपी शर्मा ओलीजीले के गर्नुभयो त, पहिले संविधान सभा संसदीय दलको जे विधान छ त्यसैलाई संशोधन गरेर बनाए भन्नुभयो। अब जो मान्छे स्वेच्छाचारी रूपमा काम गर्न उद्धत हुन्छ, जसले म कानुन मान्दिनँ, विधान मान्दिनँ, प्रक्रिया मान्दिनँ, प्रणाली मान्दिनँ भन्छ, नेपालको इतिहास मात्र होइन संसारको इतिहासले हेर्नुभयो भने त्यस्तो व्यक्तिको उपचार त जनताले गर्छन् र राजनीतिक दलभित्र राजनीतिक दलका आम कार्यकर्ताले गर्छन्। जसरी नेकपा एमालेको पार्टी विधानको प्रस्तावनामा अन्तिम त्यसको प्याराग्राफमा भनेको छ, सबै सदस्य समान छन्, सार्वभौम सत्ता पार्टी सदस्यहरूमा निहित हुनेछ र विधान बमोजिम सबैले काम गर्नुपर्नेछ। अब त्यो कुरालाई नै जसले उल्लङ्घन गरेर म नै सर्वेसर्वा हुँ भन्ने कसैले भन्छ भने लोकतन्त्रमा सर्वेसर्वा हुँ भन्ने व्यक्तिको पतन नराम्ररी हुन्छ भन्ने कुरा
घटनाक्रमले देखाएको छ त्यस्तो नहोस् भन्ने मेरो कामना हो। हामी यो सन्दर्भ फेरि जोड्नेछौँ। दर्शकहरू, नेकपा एमालेका उपाध्यक्ष भीम रावल हाम्रो स्टुडियोमा आज बहसमा हुनुहुन्छ। खास गरी एमालेभित्र पछिल्लो पटक जुन विवाद सिर्जना भएको छ त्यसले मुलुकको राजनीति अथवा त्यो पार्टीका समर्थक र आम नेपाली जनता स्वयंलाई एक हिसाबले निराश बनाएको छ। सन्दर्भ फेरि जोड्नेछौँ, बेला भएको छ छोटो विश्रामको। हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा हामीले एमाले उपाध्यक्ष भीम रावलसँग कुराकानी गरिरहेका छौँ। यद्यपि महाधिवेशनद्वारा निर्वाचित उहाँको उपाध्यक्ष पद यति बेला पार्टी अध्यक्षले खोज्नु भएको छ, त्यसलाई खोसिएको भनेर बुझिएको छ र उहाँ लगायत यस्तै अन्य जिम्मेवारीहरू पनि एकलौटी ढङ्गले खोसिएको भन्दै विवाद चरम सीमामा अगाडि बढेको छ। अब यसको भविष्य के हुने, यो एउटा ज्वलन्त प्रश्न छ। पुनः स्वागत छ यहाँलाई। धन्यवाद। मैले जुन यो प्रश्न गरेँ कि अब के हुन्छ एमालेको भविष्य, तपाईँहरूले चाहिँ के स्पष्टीकरण त सोधिहाल्नुभयो। अनि यहाँलाई थाहा छ नि, अब यो संसदीय दलको विधान संशोधन गराएर निर्वाचित सांसदहरूलाई पनि 6 महिनासम्म बढीमा निलम्बन गर्न सक्ने अधिकार उहाँको हातमा पुर्याइएको छ। अब उहाँ अहिले बहुमतमा हुनुहुन्छ, पार्टीको केन्द्रीय कमिटीमा अथवा संसदीय दलमा पनि उहाँसँग त्यो बहुमत छ। अब भने पार्टीबाट साधारण सदस्य समेतैबाट कारवाही गर्न उहाँ त्यो मुडमा पुग्नु भएको छ। भनेको मतलब पुरै घोक्रे ठ्याक लगाएर जाने परिस्थिति उहाँले सिर्जना गर्दै हुनुहुन्छ। के हुन्छ, तपाईँहरू के गर्नुहुन्छ अब खासमा? यो नेकपा एमाले पार्टी निर्माणमा उहाँको भन्दा बढी पसिना हामीहरूको बगेको छ। म स्मरण गराउन चाहन्छु, 32 सालमा कोर्डिनेसन केन्द्र भन्थे छोटकरीमा, अखिल नेपाल क्रान्तिकारी कोर्डिनेसन केन्द्र मार्क्सवादी लेनिनवादी, त्यसका संस्थापक सदस्यहरूमा अहिले पनि हाम्रा वरिष्ठ नेता झलनाथ खनालजी, अर्का वरिष्ठ नेता माधव कुमार नेपालजी, त्यसपछि धेरै लामो समयसम्म काम गर्नुभएका झापाकै मुकुन्द नेउपानेजी र अमृत बोहराजी हुनुहुन्छ। त्यसका संस्थापक त्यति बेला कोर्डिनेसन केन्द्र कालका, जो अहिले केपी शर्मा ओलीजीको यो स्वेच्छाचारी कामको विरुद्ध उभिनुभएको छ। एउटा स्मरण गराएको मैले। अब उहाँले म नै पार्टी हुँ, मैले जे गरेँ सबै निकालिदिन्छु भन्दैमा यहाँ कोही हामी निस्किनेवाला छैन। हामी नेकपा एमालेका सिर्जनाकार भएका हुनाले, यसका निर्माता भएको हुनाले हामी यो पार्टीको रक्षाको लागि देशव्यापी रूपमा उहाँले जहाँ जहाँ स्वेच्छाचारी काम गर्नुहुन्छ सर्वोच्च अदालतको फैसला बमोजिम, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको विधान बमोजिम हामी केन्द्रदेखि तलका सम्पूर्ण संरचनाहरूलाई क्रियाशील गर्नेतर्फ हामी सक्रियतापूर्वक लागिरहेका छौँ। र यदि उहाँले कुनै ठाउँमा पार्टीको विधान विपरीत, सर्वोच्च अदालतको फैसला विपरीत उहाँले कुनै ठाउँको जिल्ला कमिटी भन्नुहोस् या प्रदेश कमिटी भन्नुहोस् या कुनै जनसङ्गठनहरूलाई उहाँले छुट्टै आफ्नो सञ्चालन गर्नुभयो भने हामी त्यसलाई चुनौती दिन्छौँ र हामी सङ्गठन निर्माण गर्ने प्रक्रियामा अगाडि बढ्छौँ। हामी बढिरहेका छौँ। सङ्गठनात्मक तपाईँहरूको मोर्चालाई सुनवाई नगर्ने र त्यस्ता कुराको कुनै अर्थ नरहने भनेर उहाँले भनिसक्नु भएको छ। एक्लै एक गरेर उहाँले तपाईँका मानिसहरूलाई चाहिँ के तपाईँलाई समर्थन गर्ने मानिसहरूलाई आफ्नो साथमा लिने परिस्थिति बनिरहेको छ। एउटा कुरा। अर्को कुरा भनेको चाहिँ निर्णय उहाँको हातमा छ, कार्यान्वयन गर्ने उहाँहरूले छ। भोलि तपाईँहरूको चाहिँ के भने पार्टीको अन्य ठुल्ठुला निर्णयहरू होलान् भने चाहिँ निर्वाचन समेतलाई मध्यनजर गरेर जनताको बिचमा तपाईँहरूलाई चाहिँ के भने कटअप गर्ने परिस्थिति बन्यो भने के गर्ने तपाईँ? म त्यो कुरामा आउँदैछु। त्यसकारण पहिलो कुरा जुन सङ्गठन छ देशव्यापी र मलाई विश्वास छ, म यसको तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत पनि नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्तालाई यहीँबाट पनि म आह्वान गर्न चाहन्छु। हामी 9 राष्ट्रिय महाधिवेशनबाट पारित विधानको रक्षाको लागि दृढ सङ्कल्पित छौँ। हामी सबैले अगाडि बढ्नुपर्छ र केपी शर्मा ओलीजीले अध्यक्षको हैसियतबाट जिम्मेवारीपूर्वक 9 राष्ट्रिय महाधिवेशनका सम्पूर्ण कुराको रक्षा गर्नुको सट्टा त्यसलाई तपाईँले अघि नै मलाई प्रश्न सोध्नुभएको थियो, नष्ट गर्नुको लागि आगो लगाउनु भएको छ। अब हामीले सिद्धान्त र नीतिको दमकलबाट त्यसलाई निभाउनुपर्छ, त्यसमा सम्पूर्ण नेता र कार्यकर्ता अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा हो। जहाँसम्म तपाईँले संसदबाट 6 महिना निलम्बन गर्ने, पार्टी सदस्यताबाट निकाल्ने भन्ने जुन कुरा गर्नुभएको छ, यो सदस्यता केपी शर्मा ओलीजीले दिएको पनि होइन, उहाँले खोज्न पनि सक्नुहुन्न। र 9 राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरूले उहाँको भन्दा बढी मत दिएर मलाई निर्वाचित गरेका हुन्। त्यो 9 राष्ट्रिय महाधिवेशनका सार्वभौम प्रतिनिधिहरूले दिएको मतलाई उहाँले अवज्ञा गर्ने अधिकार उहाँलाई छैन। उहाँले जबरजस्ती रूपमा जुन गरेर बाहिर म अध्यक्ष हुँ जे पनि गर्छु भन्नुभएको छ र त्यसले भोलि तपाईँले निर्वाचनको जुन कुरा ल्याउनु भएको छ त्यो निर्वाचनको बेलामा यदि त्यहाँ कुनै वैधानिक र कानुनी प्रश्न उठ्यो भने हामीले निर्वाचन आयोगलाई लेखेर पनि दिइसकेका छौँ। उहाँले विधान विपरीत गरेका कामहरू ती अभिलेखमा अभिलिखित हुन सक्दैनन् भनेर हामीले लेखेर दिइसकेका छौँ।
अहिलेसम्म उहाँले लेखेर त्यहाँ पठाइसक्नु पनि भएको छैन, किनभने त्यो त गैरकानुनी हो उहाँले गरेको काम। त्यो एउटा कुरा हो। जहाँसम्म संसदको सदस्यताको निलम्बन, उहाँले 6 महिना निलम्बन गर्ने कुनै अधिकार छैन उहाँलाई, त्यो कानुन विपरीत हुन्छ त्यो। र केवल त्यहाँको प्रतिनिधि सभाको कुनै सदस्यले पार्टीको पक्षमा गर्नुपर्ने निर्णय, पार्टी सरकारले ल्याएको कुनै निर्णय पारित गर्नुपर्ने प्रतिनिधि सभाबाट या भनौँ संसदबाट पारित गर्नुपर्ने निर्णयमा मतदान गरेन, व्हिप उल्लङ्घन गर्यो, वा अर्को कुनै पार्टी खोल्यो, अर्को पार्टीमा लाग्यो भने मात्रै त्यो व्यक्तिको सदस्यता जान्छ। अरू जम्मै कुरा जुन केपी ओलीजीले म गर्छु भनेर त्यो अवैध किसिमले संसद दलको विधान, मैले अघि नै त्यसको व्याख्या गरिसकेँ, जुन ल्याउनु भएको छ त्यो अवैध हुन्छ, गैरकानुनी हुन्छ, एउटा कुरा। दोस्रो, हामी त जनता र देशको लागि राजनीति गरेका मान्छे हौ। उहाँ त्यो कुनै संसद पदको त्यो निलम्बन हुन्छ कि 6 महिना, त्यो पार्टी सदस्यता कसैले पार्टी विधानभित्र मैले निकालिदिएँ भन्छ कि, त्यसको कुनै अर्थ छैन। देश र जनताको लागि आवश्यक पऱ्यो भने ज्यान दिन तत्पर भएको व्यक्तिलाई त्यो कुन बेलाको सांसद पद कता जान्छ, त्यो कसले सदस्यता के गर्छ भन्ने कुराको कुनै पनि अर्थ हुँदैन। त्यो अन्तर्वार्ताको सुरुवातमा यहाँले जुन विषय उठान गर्नुभएको थियो, नेपालको राजनीतिमा जुन परिदृश्य अहिले सार्वजनिक भएका छन्, जे देखिएका छन्, त्यसको कारक भनेको बाह्य शक्तिको साँठगाँठ, त्यसको चाहिँ के भने सेटिङ, अनेक चलखेलका जुन सन्दर्भहरू छन्, यो यहाँले सङ्केत गर्न खोज्नु भएको आजको दिनमा सर्वाधिक शक्तिशाली र ती विषयहरूलाई कार्यान्वयन गराउने चरणमा त्यसको चाहिँ सबै परिदृश्यमा चाहिँ त्यसको प्रमुख पात्रका रूपमा केपी शर्मा ओली तपाईँको पार्टीका अध्यक्ष हुनुहुन्छ। यहाँले त्यो बाह्य शक्तिको साँठगाँठमा चाहिँ उहाँ पार्टी अध्यक्ष, प्रधानमन्त्री संलग्न हुनुभयो, यो गतिविधि गरिराख्नु भएको छ भन्न खोज्नु भएको कि कसले गर्दा यो भएको? केही घटनाक्रमहरू हेरौँ। हामीले यस्ता कुराहरू कसैलाई यत्तिकै आरोप लगाउने कुरा होइन, घटनाक्रमहरू हेरौँ। हामीले बाह्य शक्तिको नाकाबन्दी, भारतको नाकाबन्दी सामना गरेर नेपालको संविधान जारी गऱ्यौँ। त्यो नेपालको संविधानलाई अहिले हामीले यत्रो 7 प्रदेशमध्ये 6 प्रदेशमा बहुमत ल्यायौँ, सङ्घीय संसदमा हामीले झन्डै 2/3 ल्यायौँ। अब त्यसलाई तहस छिन्नभिन्न गरेर, कम्युनिस्ट पार्टीलाई छिन्नभिन्न गरेर त्यो नेपालको संविधानलाई नै परिवर्तन गर्नुपर्दछ भनेर अहिले बालुवाटारमा छलफल हुन्छ। 1, 2, हामीले नागरिकताको सम्बन्धमा नेपालको संविधानमा धेरै ठुलो परिश्रम गरेर, मैले त धेरै ठुलो प्रहारको पनि सामना गर्नु परेको थियो संविधान सभामा, त्यो गरेर हामीले नागरिकताको माध्यमबाट जनसङ्ख्याको राजनीतिबाट नेपालको अस्तित्वलाई समाप्त गर्ने जुन षड्यन्त्र भइरहेछ त्यसलाई अलिकति भए पनि रोक्ने कोसिस गरेका थियौँ। राज्य व्यवस्था समितिबाट पारित भएर गएको नागरिकता सम्बन्धी विधेयक जुन बेला पारित हुने ठिक्क बेला पुगेको थियो, त्यो बेला प्रधानमन्त्रीले प्रतिनिधि सभाको बैठकै बन्द गरिदिनु भयो। दोस्रो, म केही घटना मात्रै भन्छु। तेस्रो कुरा, हाम्रो लिम्पियाधुरा लिपुले कालापानीमा भारतले अतिक्रमण गर्यो, उसले आफ्नो राजनीतिक नक्सामा हाम्रो देशको भूभागलाई राख्यो। हामीले नक्सा प्रकाशित गर्न धेरै माग गऱ्यौँ, प्रधानमन्त्रीले मान्नु भएन। नक्सा चाहियो भनेर उल्टो व्यङ्ग्य प्रहार गर्नुभयो संसदको रोस्टमबाट उहाँले। तर पछि जब भारतले त्यसमा बाटोको उद्घाटन गर्यो, त्यसपछि देशका देशभक्त नेपालीहरूले सशक्त रूपमा आवाज उठाए। हाम्रो पार्टीभित्र बारम्बार उहाँले चाहिँ नक्सा निकाल्नुपर्छ भनेर हामीले माग गऱ्यौँ, निर्णय गऱ्यौँ। त्यसपछि त्यो नक्सा प्रकाशित भयो र त्यो नक्सा प्रकाशित भएर त्यसलाई प्रतिनिधि सभाले एक मतले पारित गरिदियो। त्यो के भयो त? त्यो एक मतले पारित गर्ने प्रतिनिधि सभा पख्लास भनेर त्यसैलाई विघटन गरियो। दोस्रो घटना। तेस्रो घटना, कार्तिक महिनादेखि तपाईँ जुन यसरी चाहिँ यो छिन्न भिन्न हुने, प्रतिनिधि सभा विघटन हुने, पार्टी फुटाउनलाई छुट्टै दर्ता गर्ने केपी शर्मा ओलीले जुन घटना घटेको देखिरहनु भएको छ, ती घटनाले तीव्रता लिएको मिति हेर्नुहोस्। कार्तिकको दोस्रो हप्तामा जब विदेशी गुप्तचर प्रमुख सामन्त गोयल भन्ने व्यक्तिले आधा रातिसम्म बालुवाटारमा वार्ता गर्यो, त्यसपछि नेपालको राजनीतिमा आएका हेर्नुहोस् यस्ता प्रतिनिधि सभा विघटन गर्ने, पार्टी फुटाउने, यो आफ्नो मान्छेलाई निकाल्ने, अनि यी घटनाहरूको कतै तातात्म्य छ कि छैन भनेर नेपालको राजनीति विश्लेषण गर्ने मान्छेहरूले विश्लेषण गर्नुपर्ने आवश्यकता हुन्छ कि हुन्न, हामी सबै सोचौँ। अहिले प्रधानमन्त्री हुनुहुन्छ, तर भारतीय गुप्तचर संस्था, अरू कैयन गुप्तचर, विभिन्न देशका गुप्तचरहरूसँग साँठगाँठ, उठबस, छलफल, अरू कैयन राजनैतिक मान्छेहरूको पनि हुने गरेका विषयहरू बेला बेलामा सार्वजनिक हुने गरेकै हुन्। तर अब केपी ओलीको त एउटा प्रसिद्ध बुकले नै त्यो सार्वजनिक गरिसकेका थियो कि उहाँको कोसँग सरसङ्गत थियो भन्ने कुरा तपाईँहरूका लागि यो नयाँ विषय पक्कै होइन। एउटा कुरा तपाईँलाई अलिकति निर्मम लाग्न सक्छ, यो प्रश्न तपाईँलाई अलिकति टिप्पणी अथवा आरोप मान्छेहरूले लगाउने गरेका छन् के भने, भीम रावललाई चाहिँ जब सत्ताभन्दा बाहिर हुने परिस्थिति निर्माण हुन्छ, सत्ताभन्दा बाहिर रहन्छ भीम रावल, त्यो बेलामा चाहिँ राष्ट्रवादको उहाँहरू जनताले गरेका टिप्पणीलाई टपक्क टिप्पणी हो भने चाहिँ राष्ट्रवादको भूत सवार हुन्छ। अरू बेला चाहिँ बडा शान्त सौम्य हुनुहुन्छ, किनभने अघिल्लो केपी ओलीको अघिल्लो कार्यकालमा
तपाईँ उहाँको उपप्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा केपी ओली जतिको राष्ट्रवादी नेताहरू कोही छैन भनेर भन्ने पात्र र महाधिवेशनबाट निर्वाचित एउटा जुन समूह थियो त्यो समूहले गुटगत छलफल गर्दा त्यस्तो गुटगत भेलाहरूमा जाने मान्छे होइन भनेर तपाईँले गरेका टिप्पणीहरूलाई मान्छेहरूले चाहिँ आलोचना गरिरहेछन् नि। तपाईँले तीनवटा कुरा भन्नुभएको छ। पहिलो कुरा जुन सत्ताभन्दा बाहिर बस्न नसक्ने पदको लागि हो भनेको छ त्यो नि मान्छेहरूले मैले बुझेँ। त्यो पदको लागि बाहिर भन्ने कुरा या त मान्छेहरूले कुप्रचार गर्नलाई, मान्छेको चरित्र हत्या गर्नलाई र मेरा देशभक्तिपूर्ण कुराहरूलाई ओझेलमा पार्नलाई जानी बुझी गरेको हुनसक्दछ, या मेरो पृष्ठभूमि नबुझेको मान्छेले गरेको हुनसक्दछ। म नै सायद बौद्धल आइसकेपछि यस्तो व्यक्ति हुँ, अरू कसैले त्यस्तो अहिलेसम्म भनेको मैले सुनेको छैन। औपचारिक रूपमा पार्टीले शिक्षा मन्त्रालय जस्तो मन्त्रालय निर्णय गर्दा पनि बालुवाटारमा राजनीतिक दलहरूको साझा सहमतिको न्यूनतम कार्यक्रम बनाइरहँदा म यसैमा लाग्छु मन्त्रीहरूलाई बनाऊँ भनेर मन्त्री छोडेर, अनि मैले छोडेको त्यो मन्त्रालयमा अर्कोलाई मन्त्री बनाएको इतिहास सायद पार्टीको औपचारिक त्यत्रो ठुलो मन्त्रालय, त्यो खुसीराजसँग कुनै धम्की होइन। फेरि अर्को मान्छे अहिलेसम्म कसैले त्यस्तो भन्ने व्यक्तिले देखाउन सकेको छ जस्तो मलाई लाग्दैन, एउटा कुरा। दोस्रो कुरा, मैले जुन देशभक्तिको कुरा गरेको छ अब त्यसलाई इतिहास पनि सम्झाउनु पर्ने भयो। 2033 सालमा जुन बेला म पढ्दै थिएँ स्नातक तहमा, त्यति बेला तत्कालीन प्रधानमन्त्रीले भारतमा गएर नेपाल भारततिर ढल्केको छ, भारतसँग विशेष सम्बन्ध छ भन्दा श्री 5 को सरकारको घोडा टेकुवा नीति मुर्दाबाद भनेर राजकाज मुद्दामा जेल परेको मान्छे हो म। अब आज त मन्त्री हुनुको लागि राष्ट्रवादको कुरा गऱ्यो भन्लान्, इतिहास नबुझ्ने, कतै त 33 सालमा जन्मेका पनि थिएनन् होलान् मलाई त्यस्तो आरोप लगाउनेहरू। अनि 33 सालमा त्यो मन्त्री नपाएर गरेको रहेछु मैले त्यो राष्ट्रको स्वतन्त्रताको रक्षाको कुरा। दोस्रो कुरा, तेस्रो, जुन प्रधानमन्त्री भएको बेला म उहाँको मन्त्री परिषदमा भएको कुरा हो, मान्छेहरू बिर्सिहाल्छन्। त्यति बेला भारतीय नाकाबन्दीको विरुद्धमा सबभन्दा अग्रिम पङ्क्तिमा रहेर बोल्ने मान्छे म हुँ। त्यति बेलाका सबै सञ्चार माध्यमहरू हेरियो भने रक्षा मन्त्री जस्तो संवेदनशील ठाउँमा रहेर पनि भारतीय नाकाबन्दीको विरुद्धमा अग्रिम पङ्क्तिमा रहेर मैले विरोध गरेको छु। दोस्रो, त्योभन्दा अगाडि मेरो विद्यार्थी कालदेखिको सम्पूर्ण कुरा हेऱ्यो भने असमान सन्धि सम्झौताको विरोध गर्ने, नेपालका संविधानहरू मिचेको कुरा, यो चाहिँ अन्तर्राष्ट्रिय कानुन विपरीत भयो भन्ने, लगातार नेपाल कम्युनिस्ट पार्टीले 6 सालमा यो सिद्धान्त अगाडि ल्याएको हुनाले त्यसप्रति आकर्षित भएर निरन्तर अविच्छिन्न विद्यार्थी कालदेखि राजनीति छँदासम्म सायद बोल्ने मान्छे मै होला। त्यसकारण यो जुन आरोपहरू लगाइएको छ यो या त पूर्वाग्रह पीडित, मैले अघि भनिहालेँ, या मान्छेमा भ्रम सिर्जना गर्न, या मेरो विगत र मेरो वर्तमान राम्ररी बुझ्न नसक्ने मान्छेहरूले भनेको हुनुपर्छ, त्यसको कुनै अर्थ छैन। केपी ओलीलाई राष्ट्रवादी पहिला बुझ्ने र अहिले नबुझ्ने म त्यो मैले अर्को कुरा तपाईँले शब्द प्रयोग गर्नुभयो, केपी ओलीलाई सबभन्दा ठुलो राष्ट्रवादी भन्ने शब्द मैले कहिले प्रयोग गरेको छैन। मैले त्यति बेला के भनेको थिएँ भने जुन भारतीय नाकाबन्दीको बेला उहाँ अड्नुभयो, त्यो अड्नु पनि परिवेश हेर्नुहोस्। अहिले मलाई विश्लेषण गर्दा के लाग्छ भने त्यति बेलाको मन्त्री परिषद के थियो भने त्यो धेरै राजनीतिक दलहरूले मिलेको, त्यो एक प्रकारको धेरै राजनीतिक दलहरूको सरकार थियो, त्यो संयुक्त सरकार थियो। र त्यसमा सिपी मैनाली जस्तो व्यक्ति हुनुहुन्थ्यो, चित्रबहादुर केसी जस्तो हुनुहुन्थ्यो, त्यो कमल थापा अर्को पार्टीको हुनुहुन्थ्यो, विजय गच्छदार हुनुहुन्थ्यो, म थिएँ। र यस्तो खालको त्यो संरचना भएको थियो त्यो मन्त्री परिषदमा। हामीले भारतीय नाकाबन्दीको विरोध गर्नुपर्छ भन्दा उहाँले त्यति बेला अड्नुभएको कुरा सत्य कुरा हो, र मैले त्यो अडेको कुराको समर्थन गरेको हो। र त्यो अड्नु किन भएछ भन्ने कुरा अहिले मैले फर्केर हेर्दा त्यति बेला त मैले अघि यस्ता नाम लिएका व्यक्तिहरू हामी मन्त्री परिषदमा थियौँ, एकजनाले मन्त्री परिषदबाट झिक्ने बित्तिकै सरकारले ढल्थ्यो, उहाँले एउटा बाध्यात्मक अवस्थामा त्यो बेला गरेको रहेछ कि भन्ने कुरा अहिले घटनाक्रमबाट थाहा हुन्छ। त्यसकारण जुन व्यक्तिले जुन बेला जे काम गर्यो त्यसलाई त त्यही रूपमा बुझ्नु पऱ्यो नि, त्यो आग्रह राख्नुपर्ने कुरा छैन। आजकल मान्छे भन्छन् चीनसँग पारावान सम्झौताको लागि उहाँले ठुक काम गर्नुभयो। म यहीँबाट जानकारी गराउन चाहन्छु, चीनसँग पारावान सम्झौता भूपरिवेष्टित मुलुकको हैसियतले हाम्रो अधिकार हो भनेर अन्तर्राष्ट्रिय कानुनको विद्यार्थीको हैसियतले त्यो प्रस्ताव अगाडि बढाउनु मान्छे त म हुँ। त्यसकारण त्यो जस्तो केपी शर्मा ओलीजीले अहिले यो यत्रो ठुलो बहुमत प्राप्त सरकारलाई राम्ररी एउटा देशभक्तिपूर्ण बाटोमा चलाउनुहोस्, तपाईँको समर्थनमा गरौँला भने मैले त बालुवाटारमा गएर भनेको थिएँ। तर उहाँ होली वाइनदेखि लिएर यो अहिलेको अन्त्यमा कृषि क्षेत्रलाई विदेशीको जिम्मा लाउनेसम्म आइपुग्दा उहाँले राष्ट्रका अनेक हितहरूमाथि यति ठुलो आघात पुर्याउनु भएको छ। अनि हिजो केपी ओलीजीले कुनै बेला राम्रो काम गर्नुभएको थियो भनेर आज उहाँका राष्ट्रहित विपरीतका कामलाई समर्थन गर्न सकिँदैन। र त्यो सिलसिलाबद्ध ढङ्गले यहाँले प्रधानमन्त्रीको यो मन्त्रीमण्डलले गरेका कामहरूका सन्दर्भमा निरन्तर संसदमा र बाहिर जनताको बिचमा जे विचार व्यक्त गरिराख्नु भएको छ, अस्ति भर्खरै पनि यहाँले प्रष्टीकरणका नाममा जुन प्रधानमन्त्रीलाई प्रश्न पारिदिन भनेर जुन आग्रह गर्ने पत्रमा पनि यो कुरा यहाँले उल्लेख गरिसक्नु भएको छ, त्यसमा धेरै छलफल नगरौँ। अर्को एउटा कुरा के भने यही राष्ट्रियताकै सन्दर्भमा छलफल गरिरहँदा अहिले
नेपालको नक्सामा जुन लिम्पियाधुरा, कालापानी र लिपुलेख जस्ता भूभागहरू, यद्यपि त्यसको व्यावहारिक उपभोग भारतले नै गरिरहेको छ। अहिलेसम्म भारतीय सेना त्यहाँ बसिरहेकै छ, त्यहाँबाट हटाउने परिस्थिति बनेको छैन। यद्यपि जुन त्यो नक्सामा सार्वजनिक गर्ने काम यो सरकारले गरेको छ त्यसको तपाईँहरू सबैले समर्थन गर्नुभएको थियो, सबैले गरेकै काम हो त्यो। व्यक्तिगत रूपमा मैले यहाँलाई यो पनि प्रश्न गर्ने यो अवसर या तपाईँमाथि आरोप यो लगाउन चाहेँ कि मैले भन्दाखेरिमा पनि यहाँलाई लाग्ने गरेको त्यो आरोप हो, लिम्पियाधुरा, कालापानी, लिपुलेख जस्ता भूभागहरू र भारतले नेपालको भूभाग समेत जोड्ने गरिकन जुन बाटो बनाउँदै थियो त्यो त अहिले भर्खरै बनाएको त होइन। यहाँ स्वयं सुरक्षा निकायसँग सम्बन्धित मुलुकका गम्भीर मन्त्रालयहरूको नेतृत्वमा रहनुभयो, रक्षा गृह जस्ता मन्त्रालयमा। त्यो बेलामा त्यो बाटो बनाउँदै गरेको कुरा गलत छ भनेर तपाईँले सार्वजनिक रूपमा भनेको विषय सुनेका थिएनन् कि तपाईँबाट सुन्न चाहन्थे मान्छे? त्यो बेला त्यो बाटो बनेकै थिएन। एक दोस्रो, अहिले त तपाईँलाई एउटा कुराको स्मरण गराउँ। 2052 सालमा तत्कालीन नेकपा एमालेको जति बेला अल्पमतको सरकार थियो, त्यो अल्पमतको सरकार भारतमा जाँदाखेरि मनमोहन अधिकारीजी प्रधानमन्त्री हुँदा उहाँको भ्रमण दलमा म गएको थिएँ। भारतीय प्रधानमन्त्री पीवी नरसिंह रावसँग हामीले हाम्रा सम्पूर्ण सिमाना मिचेको कुराको विरोध गर्दै 1950 सन्धि खारेज हुनुपर्ने कुरा हामीले राखेका थियौँ। भारतीय प्रधानमन्त्रीजीले त्यसलाई कूटनीतिक माध्यमबाट अगाडि बढाउने कुरामा सहमति जनाउनु भएको थियो। जब यो बहुमतको सरकार बनिसकेपछि मैले प्रधानमन्त्रीजीलाई हाम्रो अल्पमतको सरकारले त यो गरेका थियौँ, अब बहुमतको सरकार भइसकेपछि तपाईँले यो बाटोमा अगाडि बढ्नुहोस् भनेर मैले बालवाटारमा गएर भनेको थिएँ। अब जहाँसम्म बिचको म गृहमन्त्री भएको तपाईँले कुरा गर्नुभयो, म रक्षा मन्त्री हुँदा त उहाँ प्रधानमन्त्री हुन्थ्यो, 9 महिनाको लागि भएको हो। त्यो बेला त भारतीय नाकाबन्दी थियो, त्यहाँ कुनै सिमानामा गएर बाटोको कुरा गर्न सकिने स्थिति थिएन, किनभने त्यो संयुक्त सरकार थियो र अहिलेको जस्तो बहुमत प्राप्त गएर ढुक्क हामी यसरी काम गर्ने कुरा थिएन त्यो स्थिति। र त्योभन्दा अगाडि गृहमन्त्री हुँदाखेरि पनि संयुक्त सरकार नै थियो छन चाहिँ, त्यो बेला संविधान निर्माणको प्रक्रिया थियो। अहिलेको जस्तो ढुक्कसँग बहुमत प्राप्त गरेर देशको सार्वभौमताको लागि आफूले कानुन बनाएर जान सक्ने अवस्था त्यो बेला पनि थिएन। तर पनि मैले गृहमन्त्री हुँदाखेरि पहिलो पटक हाम्रो सशस्त्र प्रहरीमा एकैचोटि 3500 दरबन्दी थपेर हाम्रा सबै सीमा सुरक्षालाई सुरक्षित गर्नको लागि त्यहाँ हामीले सीमा सुरक्षा चौकी राख्ने पाइला मैले चालेको थिएँ। एक दोस्रो, त्यो त्यहाँभन्दा त्यसको साथसाथै हाम्रा अतिक्रमण कहाँ कहाँ भएका छन् भनेर एउटा विस्तृत अध्ययन गर्न लगाएर त्यो दिशातर्फ अब कुराकानी पनि अगाडि बढाउने र त्यसको सुरक्षा पनि गर्ने ठोस योजनाका साथ अगाडि म बढ्दै थिएँ। तर मन्त्रीबाट हटिहाल्यो। एक दोस्रो कुरा, त्यति बेला के थियो भने अहिलेको जस्तो एउटा बहुमत प्राप्त एउटा पार्टीको सरकार थिएन। नेपाली काङ्ग्रेस पनि सरकारमा थियो र त्यति बेलाका मधेसी पार्टी भनेर भनिने पार्टीहरू पनि त्यति बेला सरकारमा थिए। त्यसकारण त्यति बेला तिमीले किन गरेनौ, त्यसकारण अहिले किन हामीले गर्नुपर्ने भन्ने जुन तर्क कसैले दिन्छ भने ती बेलाका अस्थायी सरकार भएका हुनाले र उनलाई काम गर्न अप्ठ्यारो भएको हुनाले नेपाली जनताले ल त्यसो भए तिमीलाई 2/3 भने अहिले अवसर काम गर्नको लागि दिएको हो। अन्तिममा यहाँलाई चाहिँ 30 सेकेन्डमा यहाँले जवाब दिँदा पनि हुन्छ, समय हाम्रो सकिसकेको छ। अन्तिममा जस्तो केपी ओली र उहाँको पक्षले चाहिँ यहाँहरूलाई खुल्ला भनिरहेछ, जोसँग मन मिलिरहेछ त्यहीँ गए भइहाल्यो नि, अप्ठ्यारो पर्छ भने म फुकाइदिन्छु अप्ठ्यारो भनेर तपाईँहरूलाई बस्ने असजिलो वातावरण सिर्जना गराइरहेको अवस्था छ। यहाँलाई त प्रष्टीकरण सोध्ने, कारवाही गर्ने अनेक जुन फन्दाहरू अगाडि बढाइएका छन्। केपी ओली र तपाईँहरूको यो मिलन, यो अप्ठ्यारो मिलन जारी नै रहन्छ या अलग अलग बाटोमा तपाईँहरू लाग्नुहुन्छ? यो पार्टी प्राइभेट कम्पनी होइन, त्यसकारण तपाईँहरू मन लागे बस्नुहोस् जानुहोस्। कसैको प्राइभेट कम्पनी हो भने त त्यो प्राइभेट कम्पनीको मालिकले कामदारलाई भन्नु सक्ला। हामी त सिर्जनाकार हौँ, त्यसकारण कसैले जाऊ भनेर जाने, बस भनेर बस्ने होइन। एक दोस्रो, जहाँसम्म अप्ठ्यारो अवस्था सिर्जना भन्ने कुरा छ, यो अप्ठ्यारो अवस्थागत त जब पार्टीमा अन्तर्विरोध र समस्या उत्पन्न भएपछि हामीलाई मात्र अप्ठ्यारो हुने हो र केपी शर्मा ओलीजीलाई पनि उत्तिकै अप्ठ्यारो हुन्छ। त्यसकारण हामी के चाहन्छौँ भने कसैलाई अप्ठ्यारो नहोस् र नेकपा एमाले जुन राष्ट्रिय स्वाधीनता र जनताको अधिकार र समृद्धिको झन्डा उठाएको छ यो नझुकोस्। केपी शर्मा ओलीजीले राष्ट्रिय महाधिवेशनको निर्णय मान्नुहोस्, पार्टीको विधान मान्नुहोस्, झन्डा झुकाउने काम नगर्नुहोस्। झुकाउने काम गर्यो भने उठाउने काम हामी गर्छौँ। समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि आएर धेरै धेरै धन्यवाद छ। धन्यवाद। साधारण दर्शकहरू, नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री भीम रावलसँग बहसको आजको यो श्रृङ्खलामा केही उहाँका व्यक्तिगत विषय र केही राजनैतिक सन्दर्भ जोडेर कुराकानी गऱ्यौँ। नयाँ विषय र पात्रहरूका साथ अर्को श्रृङ्खलामा फेरि हाम्रो भेट हुनेछ। आज हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।